नमस्कार, यो एभि न्यूज खबरको संकेत हो। तपाई अहिले एभि न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 5 महिनापछि संसदीय समिति गठन। एमाले सांसद लक्ष्मी महतो कोइरीको विषयलाई लिएर संसदमा चर्चा। कोशी प्रदेशमा ओलीमाथि भइरहेको घटनालाई लिएर एमाले सशंकित। राज्य संरक्षित रहेर आतंक सिर्जना गरेको आरोप। प्रधानमन्त्रीसँग जवाफ माग। गण्डकीमा 3 र लुम्बिनीमा 4 सदस्यीय मन्त्रीमण्डल गठन। कर्णालीका मुख्यमन्त्री शर्माले पाए तेस्रो पटक विश्वासको मत। माओवादीका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने निर्णयको संसदमा चर्को विरोध। आफू अनभिज्ञ रहेको अर्थमन्त्रीको भनाई। भन्ने कुरो मेरो जानकारीमा छैन। आविष्कार केन्द्रका संस्थापक पुनले थाले आन्दोलन। नवप्रवर्तनका लागि विकास बजेटको कम्तीमा 1% छुट्याउन माग। हाम्रो अर्थतन्त्रलाई सुधार्न सक्दैनौं। र शहीद स्मारक ए डिभिजन लिगमा एनआरटीको चौथो जित। लिगको दोस्रो स्थानमा रहेको 3 स्टार 1-0 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं संसदीय समिति गठन सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको 10 वटा विभिन्न विषयगत समितिहरू गठन भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्ताव गरेको समितिका सदस्यहरूको नाम संसदले अनुमोदन गरेको हो। प्रतिनिधि सभामा 10 वटा विषयगत समितिहरूमा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानून न्याय तथा मानवाधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक मामिला समिति, राज्य व्यवस्था तथा सुशासन समिति, पूर्वाधार विकास समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति, सार्वजनिक लेखा समिति रहेका छन्। यस्तै संयुक्त समिति अन्तर्गत संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति रहेका छन्। समिति गठनसँगै यसअघि राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त भएका विभिन्न विधेयकहरू र प्रतिनिधि सभामा दर्ता भई सदनमा सैद्धान्तिक छलफल भइसकेका विधेयकहरूलाई सम्बन्धित समितिमा पठाउन स्वीकृत समेत दिइएको छ। प्रतिनिधि सभाको बैठक सुरु भएको झण्डै 5 महिनापछि विषयगत समिति गठन भएको हो। संसदीय समिति नहुँदा सदनमा प्रस्तुत भएका विधेयक अघि बढ्न सकेको थिएन। प्रतिनिधि सभा बैठकमा एमाले सांसद लक्ष्मी महतो कोइरीको विषयलाई लिएर चर्काचर्की भएको छ। शुक्रबारको बैठकमा सभामुख देवराज घिमिरेले सांसद कोइरी स्वास्थ्योपचारमा रहेका कारण संसद बैठकमा अनुपस्थित रहेको जानकारी गराएपछि सांसदहरूले आपत्ति जनाएका हुन्। सभामुख घिमिरेले 2079 माघ 25 देखि 2080 वैशाख 15 गतेसम्मका 21 वटा बैठकमा कोइरी स्वास्थ्योपचारमा रहेका कारण अनुपस्थित रहेको जानकारी गराएपछि सांसदहरूले विरोध जनाउँदै संसद बैठकमा अवरोध समेत गरेका छन्। उनीहरूले फौजदारी अभियोग लागेको र प्रहरीको फरार सूचीमा रहेका कोइरीलाई सभामुखले बिरामी भन्नु जग हसाईको विषय भएको भन्दै विरोध जनाए। सम्मानित सदनको सचिवालयलाई विधिवत रूपले, औपचारिक रूपले, प्रमाणिक रूपले जानकारी छ छैन त्यो बेग्लै विषय हो। तर यस्तो स्थापित तथ्यका बारेमा पनि सम्मानित सदनबाट, सम्माननीय सभामुखबाट उहाँ बिरामी हुनुहुन्छ भनेर प्रतिनिधि सभामा प्रस्ताव पेश गर्नु भनेको योभन्दा ज्यादा जग हँसाइ के होला सम्माननीय सभामुख महोदय? यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई, भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। एउटा कुरा सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि अब नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन्। अब राजनीतिको नाममा राजनीति चाहिँ कमसेकम यो सदनमा नचलोस्, त्यसलाई म सचेत गराउन चाहन्छु। फौजदारी मुद्दा लागेकालाई बिरामी भनेर बचाउने यो जस्तो लज्जापद कुरा केही पनि होइन।
त्यस कारणले दुधको दुध पानीको पानी दबाउँ चाहिँ फौजदारी मुद्दा लागेको ज्यान मारेर दबाउँ चाहिँ नि चोख्याउन मिल्दैन ऊ माथि कारबाही हुनुपर्छ। सांसदहरूले विरोध गरेपछि सभामुख घिमिरेले सांसद कोइरी फरार भएको कुनै आधार आफू कहाँ नआएको बताए। उनले आफूले प्राप्त गरेको पत्र अनुसार नै बिरामी भएको सूचना सुनाएको बताए। माननीय श्री लक्ष्मी महतो कोइरीको सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2079 सभाबाट पारित भइसकेपछि नियम 248 सँग सम्बन्धित विषयमा सभामुखलाई कुनै जानकारी प्राप्त नभएको बेहोरा म अवगत गराउन चाहन्छु। सांसदहरू सभामुखको कुरा सुन्न तयार नभएपछि संसद बैठक 30 मिनेटका लागि स्थगित भएको थियो। आजको बैठकको कारबाही नेकपा एमाले नेपाली कांग्रेस लगायतका दलका सांसदहरूले माओवादीका अयोग्य लडाकुहरूलाई 2 लाखका दरले राहत उपलब्ध गराउने सरकारको निर्णय तत्काल खारेज गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरी, नेपाली कांग्रेसका सांसद प्रदीप पौडेल, राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र लिङदेनले मुलुकको आर्थिक अवस्था भयावह भएको बेला सरकारले सो निर्णय गरेको भन्दै तत्काल खारेज गर्न माग गरेका हुन्। उनीहरूले राज्य कोषबाट दोहन गरी माओवादी अयोग्य लडाकुको नाममा कार्यकर्तालाई पोस्ने गरी सो रकम दिने निर्णय कुनै पनि हालतमा स्वीकार्य नहुने बताए। आज माओवादीको अयोग्य लडाकुका नाममा करिब 4800 भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट 2 लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ। तर आज सत्य निरूपण तथा मेलमिलापको काम थाँती राखिएको छ। त्यतातर्फ सरकारको चिन्ता छैन। त्यसबाट पैसा निकालेर धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ। हाम्रो प्रश्न छ सरकारलाई, सभामुख महोदय, हाम्रो शासकीय क्षमतामा गम्भीर प्रश्न उठेको छ। यसलाई कसरी सुधार गर्ने हो, कहाँ हो हाम्रो समस्या, त्यसतर्फ यस सम्मानित सदनले सरकारलाई निर्देशित गर्न जरुरी छ। सरकारले विकास खर्च गर्न नसक्दा आर्थिक गतिविधि सङ्कुचित हुँदै जाने स्थिति देखिएको छ। निजी क्षेत्र निराश हुने र राजस्व सङ्कलन क्षमतामा थप ह्रास आउने जस्तो दुष्चक्र भिसिएस सर्कल देखियो। यो दुष्चक्र तोड्नका लागि विशेष पहल गरिन आवश्यक छ। राजस्वले चालु खर्च समेत धान्न सकेको छैन। यस्तो बेला अस्वाभाविक ढङ्गको र महँगो राष्ट्रपतिको वैदेशिक उपचार यात्रा र अयोग्य लडाकुहरूलाई जुन रकम वितरणको तयारी गरिराखिएको छ, सत्ता दुरुपयोगको चरम नमुना हो र यस्तो काम रोकिनुपर्दछ। नेकपा माओवादीका सांसद माधव सापकोटाले भने अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने कुरा आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा व्यवस्था भएको बताए। उनले वर्तमान सरकारले बजेटमा भएका विषयलाई कार्यविधि मात्रै बनाएको भन्दै व्यवस्था परिवर्तनका लागि लडेका लडाकुहरूलाई अपमान गर्ने छुट कसैलाई नभएको चेतावनी दिए। यो सिंगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए तपाई तिनलाई अपमान गर्ने? यही हो तपाई अस्ति भर्खर नारायण हिटी अगाडिपट्टि गरेका सङ्घर्ष, रत्न पार्क वरिपरि गिर्जाबाउको टाउको फुटाएको कुरा सजिलै बिर्सने? यही हो राजनीतिक धर्म, यही हो संस्कार संस्कृति। त्यसैले म गम्भीरतापूर्वक तपाईँहरूलाई भन्न चाहन्छु, 2 लाख ठुलो मूल्य होइन, मानिसहरूको हुर्मत लिने जो शरीरमा गोली बोकेर हिँडेको छ, 4 पट्टा पाउन सकेन। त्यसपछि सांसद सापकोटाले वर्तमान सरकारले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिन लागेको भन्दै संसद र देशलाई नै भ्रमित तुल्याउन खोजिएको बताए। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने मन्त्री परिषदको निर्णयबारे अनभिज्ञ रहेको बताएका छन्। आज नेकपा एमाले निकट राष्ट्रिय युवा संघले अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णय विरुद्धको ज्ञापन पत्र बुझ्दै उनले पैसा बाँड्ने कार्यविधि मन्त्री परिषदले पास गरेर अगाडि बढाउने बारे आफूलाई जानकारी नै नभएको बताएका हुन्। मन्त्री महतले आफू अर्थमन्त्री भएर आएपश्चात अर्थ मन्त्रालय र मन्त्री परिषदले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय नगरेको दाबी गरे। मन्त्री परिषदबाट निर्णय भएको र यसलाई चाहिँ अब यसरी अगाडि बढाउने भन्ने कुरो मेरो जानकारीमा छैन। हामी यो अनावश्यक यो खर्च गर्ने, अनावश्यक ठाउँमा हामीले यो राष्ट्रको ढुकुटीलाई खर्च गर्ने, दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, बेथिति गर्ने कुनै पनि काम
हामीबाट हुँदैन। साझा रूपमा सबैको सहयोग। अर्थमन्त्री महतले लडाकुबारे नेकपा माओवादीको चिन्ता, चासो र माग सत्य निरूपण आयोगबाट समाधान गर्दा उत्तम हुने समेत स्पष्ट पारे। सरकार अनावश्यक ठाउँमा राज्यको ढुकुटी खर्च गर्ने पक्षमा नरहेको उनको भनाइ थियो। ज्ञापन पत्र बुझाएपछि पत्रकारसँग कुरा गर्दै संघका अध्यक्ष क्षितिज थेबेले देशमा अर्थतन्त्र सङ्कटमा परेको समयमा 18 वर्षपछि पूर्व अयोग्य लडाकुको नाममा अर्बौं रुपैयाँ राज्य कोषबाट बाँड्ने तयारी नीतिगत भ्रष्टाचार भएको बताए। अत्यावश्यक मौलिक हक अधिकार र चरम बेरोजगारी समस्याको समाधानका लागि लगानी गरिनुको साटो उल्टै सरकारले 18 वर्षपछि पूर्व अयोग्य लडाकुको नाममा अर्बौं रुपैयाँ राज्य कोषबाट बाँड्ने तयारी गरिनु, राष्ट्रियको ढुकुटीबाट अर्बौं घोटाला गरी मुलुकलाई टाट पल्टाउने र नीतिगत भ्रष्टाचार गरी आम पार्टीले रकम कुम्ल्याउने, व्यक्ति पुस्ने घृणित राजनीतिको योजना रहेको स्पष्ट देखिन्छ। देशको अर्थतन्त्र दिन प्रतिदिन खस्किँदै गएको, निजी क्षेत्रका उद्योग धन्दा धराशायी बनेको र महँगीले आकाश छोएको अवस्थामा अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको तयारी गलत भएको युवा संघको भनाइ छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले अस्थिरतामाथि खेल्ने प्रयास गरेको आरोप लगाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी ओलीमाथि दिन प्रतिदिन आक्रमण बढिरहेको भन्दै अवांछित गतिविधिको प्रधानमन्त्री स्वयं संरक्षक बनेको आरोप लगाएको हो। एमाले प्रमुख प्रतिपक्षी दलका शीर्ष नेतामाथि बारम्बार आक्रमण भइरहँदा पनि सुरक्षा प्रशासन मुखदर्शक बनेको आरोप लगाउँदै अहिलेको अस्थिरताको कारक प्रधानमन्त्री र नेकपा माओवादी केन्द्र नै रहेको दाबी समेत गरेको छ। झापामा केही अवांछित तत्त्वले उहाँहरूमाथि ढुङ्गामुढा गर्ने प्रयत्न गर्यो। यद्यपि त्यहाँ पहिले नै सरगर्मी गतिविधि हेर्दाखेरि प्रशासनलाई त्यहाँ के गडबड हुँदैछ भने अन्दाज थियो, तर प्रशासन त्यहाँ मुखदर्शक भएर रहिरह्यो। प्रशासनले त्यहाँ अवांछित क्रियाकलाप गर्ने मान्छेहरूप्रति न पहिला नियन्त्रण गर्ने योजना बनायो, न घटना घटिसकेपछि पनि उनीहरूमाथि प्रशासनिक कारबाही गर्ने काम गर्यो। त्यस्तै एमाले अराजकता मच्चाएर राज्य सत्तालाई असफल बनाउने प्रचण्ड पथ कोशी प्रदेशमा सफल नहुने जनाएको छ। एमाले कोशी प्रदेश नामाकरणको विरोध शान्तिपूर्ण रूपमा गर्न पाउने भए पनि माओवादी केन्द्रका भ्रातृ संगठनहरूले नै प्रमुख प्रतिपक्षी दलका नेतामाथि आक्रमणको प्रयास गर्नु आपत्तिजनक रहेको पनि जनाएको छ। तलबाट आएको रिपोर्टमा माओवादी पार्टीका मानिसहरू यसमा संलग्न छन् भन्ने हामीले रिपोर्ट पाएका छौँ। त्यो कुरा पुलिसलाई थाहा छ, त्यो कुरा प्रशासनलाई थाहा छ, त्यो कुरा प्रधानमन्त्रीलाई थाहा छ भनेपछि अराजकता मच्चाएर राज्य सत्तालाई असफल बनाउने अनि त्यही ढाडमा टेकेर टाउकोमा हान्ने प्रचण्ड पथ फेरि लागू गर्नु खोज्या हो भने कोशी प्रदेशमा यो सम्भव छैन। हामी एकदम गोर्खाली भाषामा प्रचण्ड पथलाई भन्न चाहन्छौँ कि कोशी प्रदेशमा यो सम्भव छैन। एमाले प्रधानमन्त्री दाहालको कोशी प्रदेश नामाकरण गर्न सहमति दिएपछि पुनः फिर्ता लिनु गैर जिम्मेवारीपन भएको पनि जनाएको छ। यसैबीच प्रमुख प्रतिपक्ष नेकपा एमालेका उपाध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य विष्णु पौडेलले पार्टी अध्यक्ष केपी ओलीमाथि निरन्तर आक्रमणको प्रयास हुँदा पनि सरकार मौन रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उपाध्यक्ष पौडेलले बिहिबार इलामको कार्यक्रमबाट फर्किने क्रममा पनि अध्यक्ष ओली सहितका नेताहरूलाई एम्बुस थापेर आक्रमणको प्रयास गरिएको भन्दै आपत्ति जनाएका हुन्। उनले सत्ता पक्षकै कार्यकर्ता आक्रमणको घटनामा सामेल भइरहेको सूचना आफ्नो पार्टीले पाएको जिकिर गर्दै यथार्थ जानकारी गराउन प्रधानमन्त्री पुष्पकमल दाहालसँग माग समेत गरे। सरकार यो आक्रमणका प्रति मौन समर्पित बनेको मात्रै होइन, सभामुख महोदय, आक्रमणकारीहरूलाई उक्साउने काममा पनि सरकारका कतिपय पात्रहरू संलग्न छन् भनेर म सुनिरहेको छु र यहाँसम्म कि यो आक्रमणमा सत्ता गठबन्धनका कतिपय दलका कार्यकर्ताहरू समेत पनि संलग्न भएको सूचना आइरहेको छ। सभामुख महोदय, गर्न खोजेको के हो? यो सरकारले गर्न खोजेको कुरा के हो? उपाध्यक्ष पौडेलले सरकारले शान्ति सुरक्षाको व्यवस्था गर्न लाचारी र कायरता प्रदर्शन गरिरहेको भन्दै ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिए। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको बैठकको शून्य समयमा सांसदहरूले उठाएका विषय आजको हामीलाई भन्नु छमा। समयमा निर्माण
निर्माण सम्पन्न गर्नका लागि नागरिकले पटक पटक ध्यानाकर्षण गर्दा पनि कुनै परिणाम आएको छैन। काम नगर्ने निर्माण व्यवसायहरूलाई कारबाही अगाडि बढाउन सक्ने गरी सार्वजनिक खरिद ऐन तुरुन्त संसदमा पेश गर्न समेत म सम्माननीय सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गर्दछु। अब यस्ता खालका राजनीतिक गतिविधि र माध्यमिक तहको विद्यालयमा राजनीतिक दलहरूले गर्ने गतिविधि बन्द भएन भने त्यहाँ पनि विद्रोह हुन्छ भन्ने कुराको चेतावनी पनि दिन चाहन्छु। भातृ सङ्गठनहरूलाई राजनीतिक दलहरूले अहिले नै सुसंस्कृत तरिकाले सम्झाएर विद्यालयमा राजनीति बन्द गर भन्ने अनुरोध पनि गर्न चाहन्छु। काष्ठमण्डप प्रवेश गर्न पाएका छैनन्। सम्माननीय सभामुखज्यू, यसले जनताको धार्मिक आस्थामा आँच आएको हुँदा शीघ्र काष्ठमण्डप खुला गरियोस् भनी म यस गरिमामय सदन मार्फत ध्यान आकर्षण गर्न। एयर एम्बुलेन्सबाट लगिँदा समेत गरी झन्डै 2.5 करोडभन्दा बढी खर्च भएको विवरण पनि सार्वजनिक छ, तर सरकारले संसदलाई केही जानकारी गराउन्न। यो भएको के हो? सामान्य पेट दुख्दा एयर एम्बुलेन्स खर्च गर्नुपर्ने यति समृद्ध, यति हैसियतवान मुलुक नेपाल रहेको हो कि होइन? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले यथास्थितिमा वर्तमान सरकारमा जाने सम्भावना नरहेको प्रश्न पारेका छन्। आज संसद सचिवालयमा पद तथा गोपनीयताको शपथ लिँदै उनले आफ्नो पार्टीको सरकारमा जाने सोच नभएको बताएका हुन्। सभापति लामिछानेले सरकारलाई दिएको समर्थनबारे पनि पार्टीको बैठकबाट निर्णय लिने जानकारी दिए। किनभने सरकारले आफ्ना न्यूनतम आफूलाई समर्थनमा पाइरहनु पर्ने न्यूनतम एउटा ठाउँ राख्नुपर्ने, त्यो ठाउँ राखेको छ कि छैन, त्यो एउटा साँच्चै नै एउटा मूल्याङ्कन, पुनर्मूल्याङ्कन र पुनरावलोकनको विषय बनेको हुनाले यसमा हामी गम्भीर ढङ्गले पार्टीमा संसदीय दलमा छलफल गरेर मात्र गरेका छौँ। सभापति लामिछानेले अस्थिरता नहोस् भन्नेमा पार्टी रहेको तर यथास्थितिमा सरकारमा जाने नसोचेको स्पष्ट पारे। अर्का सांसद स्वर्णिम वाग्लेले देश विकासका लागि राजनीतिक स्थिरताको कुरा साधन नभई सैद्धान्तिक मान्यता रहेको बताए। तात्कालिक समसामयिक राजनीतिक विषयमा टिप्पणी भन्दा पनि मेरो एउटा सैद्धान्तिक मान्यता के रहिआएको छ भने स्थिरता एउटा साधन हो हैन। हामीले असल शासन र समुन्नति हाम्रा साध्य हो र त्यो साधन पछ्याउने होइन, साध्य पछ्याउनु पर्छ। उपनिर्वाचन मार्फत प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने र वाग्लेलाई आज सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ गराएका हुन्। लामिछाने चितवन 2 र वाग्ले तनहु 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। बारा क्षेत्र नम्बर 2 बाट निर्वाचित अर्का सांसद उपेन्द्र यादवको भने शपथ हुन बाँकी छ। यादव अहिले काठमाडौँ बाहिर रहेकाले शपथ हुन बाँकी रहेको हो। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका नेपाली कांग्रेसका चौधरी सहित नवनियुक्त 3 मन्त्रीले पनि प्रदेश प्रमुख अमित शेरचन समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। मुख्यमन्त्री चौधरीले आजै नेकपा माओवादी केन्द्रका धनबहादुर मास्की, नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी र लोकतान्त्रिक समाजवादीका सन्तोष पाण्डेलाई मन्त्रीमा नियुक्त गरेका थिए। नवनियुक्त मन्त्रीहरूले मन्त्रालय भने तोकिन बाँकी रहेको छ। 87 सदस्यीय प्रदेश सभामा चौधरीलाई प्रदेशका 8 दलका 52 र 1 जना स्वतन्त्र सांसदको समर्थन रहेको छ। विश्वासको मत गुमाउँदै नेकपा एमाले नेतृत्वको सरकार ढलेपछि लुम्बिनीमा सत्तारूढ गठबन्धनको सरकार बनेको हो। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पाण्डेलाई बिहिबार मुख्यमन्त्री नियुक्त गरेका थिए। उनलाई आज प्रदेश प्रमुख गुरुङले पद तथा गोपनीयताको शपथ गराएका हुन्। शपथसँगै पाण्डेले आज नै 3 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। कांग्रेसकी सरस्वती अर्याल र माओवादी केन्द्रकी सुशीला सिमखडालाई मन्त्रीको शपथ गराइए पनि मन्त्रालय भने तोकिएको छैन। पाण्डे कांग्रेसका 27, माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका हुन्।
कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले तेस्रो पटक विश्वासको मत पाएका छन्। प्रदेशसभामा शुक्रबार भएको मतदानमा शर्माको पक्षमा 29 र विपक्षमा 10 मत परेको छ। मुख्यमन्त्री शर्मालाई माओवादी केन्द्रका 13, कंग्रेसका 14, समाजवादीका 1 र 1 स्वतन्त्र सांसदले मत दिएका हुन्। विश्वासको मत माग्दै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले कर्णाली रोग भोक र विकटताबाट पिल्सिरहेको भन्दै यसका विरुद्ध सबै दलहरू एकजुट भएर अघि बढ्नुपर्ने बताएका थिए। उनले आफू तथ्य र तथ्याङ्क सहित अग्रसर हुने भएकाले विश्वासको मत दिन आग्रह गरेका थिए। सल्लाह सुझाव हुनेछ। म यस सार्वभौम सभाको मार्गदर्शनबाट नै अघि बढ्नेछु। मलाई विश्वासको मत दिएकोमा माननीयहरूले गर्व गर्न लायक मुख्यमन्त्रीको रूपमा काम गर्नेछु। कर्णाली प्रदेशको समृद्धि, सुशासन र विकासका लागि अघि बढ्न मलाई मुख्यमन्त्रीका रूपमा विश्वासको मत दिन यस गरिमामय सभामा अपिल गर्दछु। नेकपा एमाले संसदीय दलका नेता यामलाल कडेलले कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले एमालेले भनेको सल्लाह नमानेका कारण तेस्रो पटक विश्वासको मत लिनुपरेको बताएका थिए। नेता कडेलले कांग्रेस माओवादी बीचको गठबन्धन कुर्सी बाहेक अरू कुनै नमिल्ने दाबी समेत गरे। ठाउँ देख्यो कि त्यहाँ घोप्टी परेर देशको विकास र निर्माण अगाडि हुन्छ, मलाई त्यस्तो लाग्दैन। उहाँले भन्नुभयो पवित्र गठबन्धन बनाएका छौँ, अपवित्र बनेको थियो, पवित्र गठबन्धन बनाएका छौँ भनेर उद्घोष गर्नुभयो। म त्यसको बारेमा धेरै टिप्पणी गर्नुपर्ने केही जरुरी छैन। जसका केही कुरा कसैसँग मिल्दैनन्, खालि स्वार्थ मिल्छ, कुर्सी मिल्छ। कडेलले मुख्यमन्त्री शर्माको 100 दिन अवधि खासै आशा लाग्दो नरहेको भन्दै 11 माघमा मन्त्री परिषद गठन गर्दा शर्माले प्रदेश प्रमुखको कार्यालयलाई दुरुपयोग गरेको आरोप लगाए। शर्मा गत पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। चैत 27 गते नेकपा एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शर्माले तेस्रो पटक विश्वासको मत लिएका हुन्। यसअघि राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले दोस्रो पटक विश्वासको मत लिएका थिए। खोटाङको हलेसी तुवासुङमा 3 स्टार हाइड्रो पावरले खोला नै फर्काएर जलविद्युत उत्पादन गरेपछि स्थानीय मारमा परेका छन्। स्थानीय प्रशासनले सम्झौता अनुसार खोलामा पानी छाड्न निर्देशन दिएको 2 साता बिते पनि त्यसको कार्यान्वयन हुन नसकेको हो। प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद सेडाई लगायतको टोलीले बिहिबार पुनः आयोजनाको अवलोकन गर्दै पूर्व सहमति अनुसार पानी खोलामा फर्काउन निर्देशन दिएको छ। अनुगमन गर्दा खोलाको 10% पनि पानी नछोडेको र हाइड्रो पावरको नहरमा वरिपरि घेरबारा नलगाएको भेटिएको थियो। हलेसी तुवासुङ नगरपालिका 11 राजापानीमा 6.6 मेगावाट क्षमताको साप्सु खोला जलविद्युत आयोजना निर्माण भइरहेको छ। जलविद्युत आयोजनाका लागि राजापानीकै बसुवास्थित साप्सु खोलामा बाँध बनाइएको छ। बाँधभन्दा मुनि खोलामा नियमअनुसार पानी नछाड्दा किसान मारमा परेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नबनेको भन्दै महावीर पुनले आन्दोलन सुरु गरेका छन्। पुनले आजदेखि काठमाडौँको माइती घर मण्डलामा विभिन्न माग राख्दै अनिश्चितकालका लागि आन्दोलन थालेका हुन्। पुनले सरकारले प्रतिभा भएका र अनुसन्धान तथा आविष्कार गर्न सक्नेहरूका लागि केही नगरेकाले दबाव स्वरूप आन्दोलन गर्नु परेको बताएका छन्। अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोष खडा गर्न, अनुसन्धान र नवप्रवर्तनका लागि हरेक वर्ष विकास बजेटको 1% रकम छुट्याउन उनको माग छ। नेपालले अनुसन्धान, नवप्रवर्तन र आविष्कारका कुराहरूमा अहिलेसम्म हामी एकदमै पछाडि परेका छौँ। त्यो कुरालाई चाहिँ हामीले एउटा जनस्तरमा पनि एउटा सचेतना जगाउनको लागि पनि यो आन्दोलन हो। किनभने हामी चाहिँ यो नयाँ नयाँ कुराहरू आविष्कार गर्ने, नवप्रवर्तनका कामहरू गर्ने र त्यसलाई व्यवसायीकरण गर्ने जस्ता कुराहरू गरिएन भने हामी चाहिँ हाम्रो अर्थतन्त्रलाई सुधार्न सक्दैनौँ।
पुनले नेपालमा अनुसन्धान नवप्रवर्तन र आविष्कारका क्षेत्रमा धेरै पछाडि परेको भन्दै यो विषयमा जनस्तरमा सचेतना जगाउनका लागि आन्दोलन गर्नु परेको स्पष्ट पारे। नयाँ विषयहरूको आविष्कार गर्ने, नयाँ प्रवर्धन गर्ने काम गर्न नसके मुलुकको अर्थतन्त्र सुधार गर्न नसकिने भन्दै अर्थतन्त्र सुधार हुन नसक्दा नेपाली युवाहरू विदेश जान बाध्य हुने गरेको उनको भनाइ छ। सरकारले अब नेपालमा नै प्रतिभा भएका युवाहरूलाई अनुसन्धान नवप्रवर्तन र आविष्कारका क्षेत्रमा काम गर्ने वातावरण बनाउन आवश्यक रहेको पनि आन्दोलनमा सहभागीको भनाइ छ। स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने कानुन बनाउन, नवउद्यमीहरूलाई हतोत्साहित नगर्न, उद्यमशीलताको विकास गर्न नवउद्यमी पहिचान र प्रवर्धन समिति बनाउन र व्यावहारिक अनुसन्धानलाई प्रवर्धन गर्न व्यावहारिक अनुसन्धान र नवप्रवर्तन विभाग खोल्न पनि पुनले माग गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयले पूर्व युवरागी हिमानी शाहले सामाजिक सञ्जाल नचलाउने बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले हिमानीको फेक अकाउन्टलाई उद्धृत गर्दै बिहिबार पूर्व राजा ज्ञानेन्द्रलाई आफूसँग निहु नखोज्न भन्दै आक्रोश व्यक्त गरेका थिए। हिमानीको फेक अकाउन्टले झापामा ओलीमाथि ढुङ्गामुढा भएको भिडियो राख्दै ओलीलाई ठिक भएको लेखेको थियो। त्यसैको हवाला दिँदै ओलीले छोरा बुहारीलाई अगाडि सारेर पूर्व राजा ज्ञानेन्द्रले फुरफुर गरेको बताएका थिए। ओलीको सार्वजनिक अभिव्यक्तिपछि पूर्व राजा शाहको सचिवालयले यस अघि नै राजपरिवारका सदस्यले सामाजिक सञ्जाल नचलाउने स्पष्ट पारिसकेको दोहोर्याएको हो। पूर्व राजा ज्ञानेन्द्र र युवरागी हिमानीका नाममा फेसबुक र ट्विटरमा विभिन्न फेक अकाउन्टहरू सक्रिय रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालले चीनसँग गहिरो आर्थिक संलग्नता र साझेदारी निर्माण गर्न चाहेको बताएका छन्। आज काठमाडौँमा चीनले निर्माण गरेको निजामती कर्मचारी अस्पतालको नयाँ सर्जिकल भवन हस्तान्तरण समारोहमा उनले समृद्धि हासिल गर्न चीनसँग मिलेर काम गर्ने आकांक्षा सरकारको रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले विशेष गरी स्वास्थ्य क्षेत्रमा नेपालले जनताको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न र अस्पतालमा अत्याधुनिक सुविधाहरू प्रदान गर्न चीनसँग थप सहकार्य गर्ने बताए। We will always generosity and genuine solidarity from a close neighbor and friend China. Thanks to the support of China and other development partners, we have been able to overcome the difficulties of the pandemic, and most of all, the post-pandemic recovery has remained our sole priority now. प्रधानमन्त्री दाहालले विकास पूर्वाधारहरू सिर्जना गर्न, कनेक्टिभिटी बढाउन, मानव संसाधनको विकास गर्न र अन्य मानिसहरूको जीविकोपार्जनलाई समर्थन गर्न चीन सरकारको धेरै सहयोगको आवश्यकता रहेको बताए। नेपालका स्वास्थ्य पूर्वाधारहरू सिर्जना गर्न, अस्पतालहरूलाई उपकरण र चिकित्सा आपूर्तिमा चीनको समर्थन सराहनीय रहेको उनको भनाइ छ। कोरोना महामारीका बेला जीवन बचाउने खोप, अत्यावश्यक चिकित्सा उपकरण र चिकित्सा सामग्री चीनले सहयोग गरेको भन्दै प्रधानमन्त्री दाहालले प्रशंसा समेत गरे। सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री अमनलाल मोदीले सरकारी कर्मचारीहरूले सरकारको नीति अनुसार काम नगर्दा जनताको आक्रोश राजनैतिक दलमाथि खनिएको बताएका छन्। शुक्रबार नेपाल आयल निगम कर्मचारी संघको 9औं राष्ट्रिय महाधिवेशनमा मन्त्री मोदीले सरकारी कर्मचारीहरूले सरकारको नीति अनुसार सार्वजनिक सेवा सहज रूपमा दिन नसक्दा सरकारको आलोचना हुने गरेको गुनासो गरेका हुन्। उनले उपनिर्वाचनको परिणाम कर्मचारीहरूले सरकारले दिएका सेवाहरूको जनतालाई सकारात्मक बनाउन नसक्दाको परिणाम भएको बताएका छन्। जेठो भएकोलाई चाहिँ युवा नेता देख्छन् अनि उहाँहरूले गरिराख्नुहुन्छ भन्ने किसिमको एउटा ठुलो जनताको बीचमा आश्वासन गर्छन्। आश्वासन तपाईँलाई मानिलौँ कुनै अन्तरिक्षबाट आएका होइनन्, उहाँहरू कुनै नयाँ फ्याक्ट्रीबाट पनि आएको होइनन्, यही समाजको उत्पादन भएका मान्छेहरू मानिलौँ उनीहरूले मात्रै गर्छन् भन्ने किसिमको चाहिँ बजारमा हल्ला छ। त्यसर्थ चुनावको परिणामको पनि कुरा मैले भन्न खोजेको। मन्त्री मोदीले अहिले नै जादुको छडीबाट समाज परिवर्तन भइहाल्ने जस्तो सोच र दृष्टिकोणबाट जनमत बिग्रन थालेको पनि बताए। उनले कर्मचारीहरूले सत्य कुरा जनतालाई बुझाउन नसक्दा आफूभन्दा उमेरले पाकालाई युवा नेता देख्न थालेको टिप्पणी समेत गरे।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रोजेको मन्त्रालय दिएर सँगै लैजानुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री किरातीले जनताले सबैभन्दा धेरै विश्वास गरेर लामिछानेलाई विजयी गराएको बताउँदै सरकारमा सहभागी गराउनुपर्ने बताएका हुन्। उनले जनताले ठूला राजनैतिक दलहरूलाई सच्चिन आग्रह गरेको र सबै मिलेर जान सुझाव दिएको पनि उल्लेख गरे। आर्थिक संकट र गरिबीको विरुद्धमा सबै राजनैतिक दल र नेताहरू एकजुट हुनुपर्ने उनको भनाइ छ। विपरीत पार्टीलाई गाली गर्यौं, आफू पानीमाथिको ओबानो भयौं, अब छोडिदिउँ। कोही शत्रु होइनौँ हामी, हाम्रो शत्रु हो भने अब गरिबी हो। गरिबीको विरुद्धमा एकजुट भएर नेपालीहरू लागौं। अशिक्षाको विरुद्धमा एकजुट भएर नेपालीहरू लागौं। अब र जो अत्याधिक मतले जितेर आउनु भएको छ रवि लामिछानेजी, उहाँलाई छानेको मन्त्रालय दिएर लैजाउँ भन्छु म। मन्त्री किरातीले नेपाल वायु सेवा निगम मन्त्रीहरूले नै डुबाएको आरोप समेत लगाए। अहिले राज्य सत्ताको सारा अङ्गहरू मृत्युप्राय रहेको दाबी समेत गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बुढेउलीमा लाग्ने सामान्य रोगलाई लिएर राष्ट्रपतिको अस्वाभाविक वैदेशिक उपचार यात्रा भएको भन्दै आपत्ति जनाएका छन्। आज काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले चिकित्सकले रेफर नगर्दासम्म जहाज चार्टर गरी विदेश लैजानु अस्वाभाविक भएको बताएका हुन्। अध्यक्ष लिङ्गदेनले विकासमा लगानी घटाउन खोजिरहेको सरकारले लडाकुलाई 2-2 लाख रुपैयाँ बाँड्ने निर्णय गर्नु गैर जिम्मेवारीपन भएको बताए। लडाकुलाई दिएको यो पैसा जो चाहिँ अयोग्य लडाकु भनेर चाहिँ उनीहरू कहाँ पुगिसके, कति बितिसके, राज्य स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मडुल मचाउने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो दलहरू मजबुत नभइकन सम्भव छैन। अध्यक्ष लिङ्गदेनले सरकार स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मचाउने षड्यन्त्रमा लागेको आरोप समेत लगाए। कार्यक्रममा नेता पशुपति शमशेर जबराले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सामना गर्न राप्रपा तयार रहेको बताए। चुनावमा पनि बज्यो, उपचुनावमा झन् चर्को र घन्टी बज्यो। र त्यो परिस्थिति सामना गर्न राप्रपा सामर्थ्य छ भन्ने मलाई नेता जबराले चुनाव र उपचुनावमा पनि घण्टी बजेको भन्दै घण्टीको सामना गर्न राप्रपा सक्षम रहेको दावी गरेका हुन्। संसद भद्रगोल रहेको र जुनसुकै अवस्थामा जे पनि हुन सक्ने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालले मधेस सरकारको नेतृत्व कसले गर्ने सम्बन्धमा यसै साता निर्णय हुने बताएका छन्। जनकपुरमा आज समाजवादी प्रेस संगठन धनुषाद्वारा आयोजित पत्रकार सम्मेलनमा नेतृत्व गर्नेलाई लिएर सत्ता गठबन्धनमा विवाद नरहेको तर छलफल हुन बाँकी रहेको बताएका हुन्। अध्यक्ष नेपालले कुनै पनि पार्टीको स्पष्ट बहुमत नरहेकाले संघीय र प्रदेश सबै सरकारमा गठबन्धनकारी दलको पालै पालो नेतृत्व हुने पनि स्पष्ट पारे। स्वाभाविक रूपमा एउटै पार्टीको बहुमत नभएको हुनाले अरू पार्टीले पनि सङ्ख्यात्मक कुरालाई समेत ध्यानमा राखेर अरूले पनि दावा गर्ने स्थितिमा गठबन्धनका अरू घटकले पनि मौका पाउनेछन्। यसमा को सहभागी हुने हुन्थ्यो अझै क्लियर छैन। नेपालले चितवन, तनहुँ र बाराको उपनिर्वाचनको परिणामले हालका देशका मुख्य मूलधारका पार्टीहरू समयमै समीक्षा सहित सुध्रन सन्देश दिएकाले त्यसको तत्कालै समीक्षा र सुधार हुन आवश्यक रहेको अध्यक्ष नेपालको जिकिर छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले अब 70 लागेका नेताहरू आराम गर्नुको विकल्प नरहेको बताउँदै स्वयं आफू लगायत यस्ता सम्पूर्ण नेताहरूलाई पुस्तान्तरणका लागि आह्वान गरेको जानकारी दिए।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष ढकालले करिब 80% जति राजस्व र रोजगारी सिर्जनामा योगदान पुर्याएको निजी क्षेत्रलाई सरकारले हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने बताएका हुन्। अध्यक्ष ढकालले पछिल्लो समय अर्थतन्त्रका सूचकहरू सकारात्मक हुँदै गएको र ब्याज दर कम हुँदै गएको भन्दै निराश नहुन व्यवसायीहरूलाई आग्रह समेत गरे। क्षेत्र भनेपछि यिनीहरूले चाहिँ फाइदाको लागि मात्र काम गर्छ, यिनीहरू त्यति रेस्पोन्सिबल चाहिँ छैन, अथवा यिनीहरूले भन्नाले एउटा चाहिँ भनौँ न यो नाफालाई मात्र चाहिँ प्रायोरिटी दिन्छ भन्ने जुन एउटा चाहिँ पब्लिक चाहिँ उचाइ छ, यो चिजहरू चाहिँ चेन्ज गर्नुपर्छ। अब करिब 80% जति निजी क्षेत्रको तर्फबाट चाहिँ ट्याक्सको कन्ट्रिब्युसन छ, 80% भन्दा बढी रोजगारी सिर्जना गर्न चाहिँ भन्नाले चाहिँ वास्तवमा निजी क्षेत्रले कन्ट्रिब्युसन गरेको छ भने यो निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुनुपर्छ। कार्यक्रममा महासंघका उपाध्यक्ष हेमराज ढकालले नयाँ नेतृत्व आएसँगै महासंघ चलायमान भएको दावी गरे। उनले अहिलेको नेतृत्वले आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्र बनाउन भूमिका खेल्ने पनि बताए। उत्पादनमुखी अर्थतन्त्र बनाउनलाई हाम्रो महासंघको सबै अध्यक्षज्यू लगायत पदाधिकारी कार्य समितिको काममा आएको छ जस्तो लाग्छ। अब हाम्रो कार्यकालमा हामी सबै लागेर उत्पादनमुखी अर्थतन्त्रमा जान्छौँ र तपाईँहरूको साना मझौला उद्योगहरूलाई पनि संरक्षणका कार्यनीति लिएर जान्छौँ। कार्यक्रममा ग्रिल तथा स्टिल व्यवसायी महासंघका अध्यक्ष मोहन कटुवालले सरकारले वातावरण नबनाउँदा देशभरमा 60% स्टिल व्यवसायीहरू कानुनी दायरामा आउन नसकेको बताए। उनले ग्रिल व्यवसायलाई कानुनी दायरामा ल्याउनका लागि स्पष्ट नीति बनाउन सरकारलाई आग्रह समेत गरे। योगी नरहरिनाथ आध्यात्मिक परिषदले प्राध्यापक शंकर राज पाठकलाई सम्मान गरेको छ। पाठकले शिक्षा, सामाजिक क्षेत्र, स्वास्थ्य, प्रकृति संरक्षण, धार्मिक संस्थाको सुधार र भाषा क्षेत्रमा विशिष्ट योगदान पुर्याएको भन्दै परिषदले शुक्रबार सम्मान गरेको हो। प्राध्यापक पाठकले पनि आफूलाई दिएको सम्मानका लागि कृतज्ञता व्यक्त गरेका छन्। अहिले सम्झना आउँछ हो, मैले कामहरू गरेका थिएँ जमानामा, यहाँले यहाँ सम्झाइदिनु भयो, त्यसैले गर्दा म यहाँहरूबाट फेरि पनि म कृतज्ञता ज्ञान गर्न चाहन्छु र फेरि एकचोटि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिएर यहाँले जुन किसिमबाट मलाई सम्झिनु भएको छ त्यो सम्झना सदाको निमित्त रहोस् र भोलिको निम्ति पनि त्यो सदा रहोस् भन्ने धारणा व्यक्त गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिषदले पाठक निवासमै पुगेर पाठकलाई दोसल्ला उडाउनुका साथै मायाको चिनो प्रदान गरेको हो। सरकारले गरेका प्रतिबद्धताहरू पूरा नगरेको भन्दै कैलाली र कञ्चनपुरका मुक्त कमैयाहरू आन्दोलित भएका छन्। सरकारको ध्यानाकर्षण गराउन मुक्त कमैयाहरूले आज कैलालीको टिकापुरबाट अधिकार साइकल यात्रा सुरु गरेका हुन्। दर्शकबिन 2057 साल साउन 2 गते वर्षौंदेखि दासोतो जीवन बिताउँदै आएका कमैयाहरूलाई तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले कमैया मुक्त गरेको थियो। कमैया मुक्त भएको 23 वर्ष पुग्ने लाग्दा सरकारले मुक्त कमैयाका लागि गरेका प्रतिबद्धतालाई भने पूरा गर्न सकेको छैन। मुक्त कमैयाहरूको अझै पनि सरकारले 23 वर्ष पुग्नै लाग्दाखेरि पुनर्स्थापना गरिएको छैन। पुनर्स्थापना गरिएका मुक्त कमैयाहरू पनि कसैको हातमा पूर्जा छ, जग्गा कहाँ छ भन्ने कुरो ठेगान छैन। कहीँ सुकुम्बासी र मुक्त कमैयाको बीच लडाइएको छ, कहीँ जीविकोपार्जनको लागि तपाईँले रोजगार दिन्छु भनेको छ तर रोजगारको व्यवस्था गरिएको छैन। अझै पनि धेरै मुक्त कमैयाहरू छुट भएका छन्, परिचय पत्र बिना चाहिँ तर्पिरहेका छन्। कैलालीमा 953 जना र कञ्चनपुरमा 129 जना मुक्त कमैयाहरूको बास व्यवस्थापन अझै हुन बाँकी छ। अझै भनौं सरकारले व्यवस्थापन गरेका जग्गाको स्वामित्व पूर्ण रूपमा नपाउँदा निर्धक्क भएर आफूले पाएको जग्गामा मुक्त कमैयाहरू बस्न सकिरहेका छैनन्। हामीलाई के भन्छन् अझै बसोबास थाहै भइरहेको छैन हैन, जसले गर्दाखेरि हामीहरू चाहिँ सकुनसँग चाहिँ त्यो बसेको जग्गामा पनि बस्न सकेका छैनौँ। कति बेला चाहिँ हामीलाई यहाँबाट हटाउँछ कि भन्ने डर लागिराखेको हुन्छ। यथाशीघ्र रूपमा मुक्त कमैयाको समस्यालाई सरकारले कार्यविधि बनाएरै समाधान गर्नुपर्ने उनीहरूले माग राख्दै आएका छन्। मांग बा का करके हमार जोन सरकार नीति बनाए
हामीलाई जुन कमैया श्रम निषेध ऐन बनैला बा 5 कट्ठासम्म कम्तीमा मुक्त कमाइ हकन 5 कट्ठासम्म जग्गा दे अनि 35 की फुटकार 10,000 रुपया घर निर्माण के ला शिक्षा स्वास्थ्य रोजगार की गारंटीकरण करके कैलालीको टिकापुर र कञ्चनपुरको महेन्द्रनगरबाट सुरु भएको साइकल अधिकार यात्रा यही वैशाख 18 गते धनगढीमा गएर कोर्ट सभामा परिणत हुनेछ। सरकारले आन्दोलनलाई गम्भीरतापूर्वक नलगे सशक्त भएर अगाडि बढ्ने उनीहरूले चेतावनी दिएका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाको खबरको। अमेरिकाले चीनसँगको आर्थिक सम्बन्ध घटाउँदै लगे नीति लिँदा जर्मन व्यवसायले भने चीनमा लगानी बढाइरहेका छन्। पछिल्लो समय जर्मन अर्थतन्त्रका दुई शक्तिशाली कम्पनीले चीनमा थप लगानीको घोषणा गरेका छन्। नीति अपनाएको छ, तर अमेरिकाको नजिकको समकक्षी जर्मनीले भने चीनमाथिको लगानी बढाइरहेको छ। पछिल्लो समय जर्मन अर्थतन्त्रका दुई शक्तिशाली कम्पनीहरूले चीनमा थप लगानी गर्ने घोषणा गरेका छन्। भक्सवागन र रासायनिक कम्पनी BASF ले चीनमा लगानी बढाउने घोषणा गरेको हो। चीनमा पहिले नै 40 भन्दा बढी संयन्त्र रहेको भक्सवागनले चिनिया उपभोक्ताको रुचि सुहाउँदो कारको मोडल बनाउन नयाँ प्रयासको घोषणा गरेको छ। गत वर्ष कम्पनीले अनावरण गरेको चीनमा चीनकै लागि भन्ने नारा अनुरूप नै उसले स्थानीय साझेदारी र उत्पादन स्थलहरूमा अरबौं लगानी गर्ने भएको हो। चीनमा 30 उत्पादन संयन्त्र रहेको BASF ले एक नयाँ रासायनिक उत्पादन उद्योग निर्माणमा 10 अर्ब युरो अर्थात् 10 अर्ब 90 करोड अमेरिकी डलर खर्च गर्ने योजना अघि बढाएको छ। सो उद्योग संरचनाको आकारको हिसाबले कम्पनीको लुडविग्सहाफेन जर्मनीमा रहेको विशाल मुख्यालयको संरचनाको हाराहारी हुनेछ, जुन लगभग 4 वर्ग माइल क्षेत्रमा फैलिएको छ। यस्तो लगानी संयुक्त राज्य अमेरिकाले चीनलाई आर्थिक रूपमा एक्ल्याउने प्रयासको विपरीत भएको जर्मनीका सबै अधिकारीलाई थाहा छ, तर उनीहरू युरोपमा आफ्नो व्यवसाय फस्टाउन र बढाउनका लागि चीनबाट प्राप्त हुने राजस्व आवश्यक रहेको भन्दै प्रतिवाद गरेका छन्। BASF का प्रमुख कार्यकारी मार्टिन ब्रुडरमुलरले चीनबाट हुने आम्दानीले कम्पनीलाई युरोपको उच्च ऊर्जा लागत र कडा वातावरणीय नियमबाट भइरहेको घाटालाई पूर्ति गर्न सघाइरहेको बताएका छन्। भक्सवागनका कार्यकारीहरूले पनि निजी भेटमा आफ्नो पनि त्यस्तै समस्या रहेको स्वीकार गरेका छन्। उच्च ऊर्जा तथा श्रम लागतका कारण कम्पनीले युरोपमा भोगिरहेको घाटालाई पूर्ति गर्न चीनको बिक्रीले उल्लेख्य रूपमा सघाइरहेको बताएका छन्। गत वर्ष 2 खर्ब 97 अर्ब 90 करोड युरोपको वैदेशिक व्यापारका साथ चीन निरन्तर 7 वर्षदेखि जर्मनीको सबैभन्दा ठूलो व्यापार साझेदार रहेको छ, तर चीनसँग जर्मनीको व्यापार घाटा भने बढेको बढै छ। यो प्रवृत्ति कोरोना भाइरस महामारीको कारणले आपूर्ति श्रृङ्खलाको अवरोधको समयमा झन गम्भीर बनेको हो। गत वर्षबाट चीनबाट आयात 1/3 बढेर 1 खर्ब 91 अर्ब युरो पुगेको छ, जबकि निर्यात मात्र 3% ले बढेर 1 खर्ब 7 अर्ब युरो पुगेको छ। अब पालो खास खबरको। काठमाडौँको कपनमा भएको नीरा पाण्डे आचार्यको हत्या घटना अनुसन्धान गर्न प्रहरीले 11 सदस्यीय अनुसन्धान समिति गठन गरेको छ। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोकी AIG किरण बज्राचार्यको नेतृत्वमा 11 सदस्यीय अनुसन्धान समिति गठन गरेको हो। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका SSP दान बहादुर कार्की, उपत्यका अपराध अनुसन्धान कार्यालयका SSP डाक्टर मनोज केसी लगायत रहेका छन्।
प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कलाकारहरूलाई कलाकारिताको क्षेत्रमै रहेर जिउन सक्ने वातावरण सरकारले सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री श्रेष्ठले मान्छेको जीवनका लागि संगीत र कला अनिवार्य अंग भएको भन्दै समाजको विकास र सभ्यता कहाँ पुगेको छ भन्ने कुरा कला, संगीत, संस्कृतिले मापन गर्ने बताए। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले झापामा हात्ती आतंक नियन्त्रण हुने गरी आगामी आर्थिक वर्षमा बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा महामन्त्री शर्माले झापाको खारखोलामा हालसालै हात्तीको आक्रमणमा परि ज्यान गुमाएका 70 वर्षीय भीमलाल भट्टराईको परिवारलाई तत्काल राहतको व्यवस्था गर्न पनि माग गरे। उनले मेची नदीको तटबन्ध निर्माणका लागि पनि विशेष व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए। बाजुरा केन्द्रबिन्दु भएर गैराती गएको भूकम्पबाट 23 घरमा क्षति पुगेको प्रारम्भिक विवरण आएको छ। जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार भूकम्पबाट हिमाली गाउँपालिकामा 23 घर भत्केका छन्। शुक्रबार राति बिछ्या केन्द्रबिन्दु बनाएर गएको भूकम्पले गाउँपालिकाको वडा नम्बर 2 मा सबैभन्दा बढी क्षति पुगेको छ। गैराती बाजुरा केन्द्रबिन्दु बनाएर 3वटा भूकम्पका धक्का महसुस गरिएको थियो। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रह्यो। आज राति गण्डकी, कोशी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्का क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।